नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। नेकपा सचिवालयद्वारा पार्टी एकीकरणका बाँकी काम टुङ्ग्याउन अध्यक्षद्वय र महासचिवलाई 10 दिने जिम्मा, संवैधानिक नियुक्ति पूरा गराउन सरकारलाई सुझाउ। कैयौं अनलाइन र युट्युबबाट झुट्टा समाचार प्रवाह भइरहेको प्रेस काउन्सिलको भनाई। आचार संहिता पालना गराउन प्रेस काउन्सिललाई राष्ट्रपतिको आग्रह। पारिश्रमिक लिएर वा स्वार्थ प्रेरित भएर गरिने कामलाई समाजसेवा भन्न नमिल्ने प्रधानमन्त्रीको भनाई। समाजसेवा मैत्री नेपाली संस्कार सम्झिनुपर्ने धारणा। पछिल्लो 24 घण्टामा मृतक संख्या घटे पनि संक्रमित संख्या 1300 भन्दा बढी। करिब आधा संक्रमित काठमाडौँ उपत्यकामा मात्रै। केही दिनमै विद्यालय भर्ना सम्पन्न गर्ने शिक्षा मन्त्रालयको आकस्मिक योजना। निजी विद्यालयको शुल्क 1 हप्ताभित्रै पुनरावलोकन गरिँदै। बेलायतमा कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि नयाँ प्रतिबन्धहरू लागू। मुख र नाक नढाकी बाहिर निस्कनै नपाइने। र विश्व नम्बर 1 सर्बियाका नोभाक जोकोभिचलाई इटालियन ओपन टेनिसको उपाधि। महिलातर्फ वाकओभरबाट उपाधि सिमोना ह्यालेपलाई। समाचार अब विस्तारमा। नेकपा सचिवालय बैठकले पार्टी एकीकरणका बाँकी कामहरू छिटो टुङ्ग्याउन अध्यक्षद्वय र महासचिवलाई 10 दिनभित्र ठोस प्रस्ताव ल्याउन जिम्मा दिएको छ। त्यस्तै बैठकमा नेताहरूले संवैधानिक निकायमा रिक्त पदहरूलाई पूर्णता दिन आवश्यक निर्णयका लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा नेताहरूले छिटै संवैधानिक परिषदको बैठक राखेर पदपूर्ति गर्न पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको हो। सचिवालय बैठकका निर्णयहरू सार्वजनिक गर्दै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले संवैधानिक निकायमा रिक्त पदपूर्ति सम्बन्धी निर्णय लिने प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्रीलाई अनुरोध गरिएको बताउनुभयो। संवैधानिक व्यवस्था अन्तर्गत विभिन्न संवैधानिक निकायहरूको पदपूर्तिका बारेमा संवैधानिक परिषदले छिटो बैठक गरेर त्यस सम्बन्धी निर्णय लिनुपर्ने आवश्यकताका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीलाई छिटो पदपूर्तिको निम्ति संवैधानिक परिषदको बैठक राखेर आवश्यक निर्णय लिन पहल गर्नुहुन बैठकले अनुरोध गरेको छ। र साथसाथै संवैधानिक परिषदको बैठकलाई सुचारू रूपले सञ्चालन गर्न र संवैधानिक निकायका पदपूर्ति सम्बन्धी निर्णय लिने प्रक्रियामा अगाडि बढ्न सम्बन्धित सबैलाई पनि अनुरोध गरेको छ। सुशासन र शक्ति सन्तुलनको धरोहर मानिएका अख्तियार, निर्वाचन आयोग लगायत विभिन्न 10वटा संवैधानिक आयोगमा गरी 3 दर्जनभन्दा बढी पदाधिकारी रिक्त रहेको बेला सचिवालय बैठकले प्रधानमन्त्री ओलीलाई पदपूर्तिका लागि पहल गर्न आग्रह गरेको हो। यस्तै बैठकले पार्टी एकताका बाँकी कामलाई पूरा गर्न आवश्यक प्रस्ताव तयार गरी सचिवालयमा ल्याउन पार्टी अध्यक्षद्वय र महासचिवलाई 10 दिनको समय दिएको छ। सोही प्रस्तावका आधारमा सचिवालयमा छलफल गरी एकीकरणको कार्यलाई पूर्णता दिने बताइएको छ। सांगठनिक एकीकरणका बाँकी कामहरूलाई पूरा गर्ने सन्दर्भमा 10 दिनभित्र अध्यक्ष कमरेडहरू र महासचिव कमरेडले ठोस प्रस्ताव सचिवालयको बैठकमा प्रस्तुत गर्ने र त्यसका आधारमा छलफल गरेर सचिवालयले टुङ्गो लगाउने निर्णय पनि आजको बैठकले गरेको छ। यस्तै यसअघि बैठकमा प्रस्तुत भएको मन्त्रीमण्डल पुनर्गठन मापदण्ड एवं विधिका विषयमा बैठकमा थप छलफल नभए पनि छिटै मन्त्रीमण्डल पुनर्गठन हुने र सचिवालयमा पेश भएका अन्य विषयहरू भने 2-3 दिनभित्रै बैठक बसेर टुङ्गोमा पुर्याइने बताइएको छ। विनय देसारको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। प्रेस काउन्सिल नेपालको 51औं वार्षिक उत्सव मनाइरहँदा विभिन्न वरिष्ठ पत्रकारहरूले प्रेस काउन्सिल पत्रकारिता पुरस्कार प्राप्त गर्नुभएको छ र राष्ट्रपतिले केही पुरस्कारहरू वितरण पनि गर्नुभएको छ। यी लगायतका समाचार हामीले केही बेर पछि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अहिले भने पत्रकारिता आचार सम्बन्धी पुरस्कार सम्बन्धी समाचार रहेको छ।
प्रेस काउन्सिल नेपालले 51औं वार्षिक उत्सव मनाइरहँदा आचार संहिता पालना गर्ने सञ्चार माध्यमलाई 50,000 राशिको पुरस्कार प्रदान गर्नेछ र आचार संहिता पालनाको पुरस्कार वितरण गर्दै गर्दा नेपालमा आचार संहिता उल्लङ्घनको घटना भने बढ्दै गएको पाइएको छ। गत आर्थिक वर्षमा आचार संहिता उल्लङ्घनको 194 उजुरी परेको प्रेस काउन्सिल नेपालले उल्लेख गरेको छ। समाचार हामी केही बेरमा प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। इन्टरनेट प्रविधिको विकास सँगसँगै सूचना प्रवाहमा कैयौँ सजिलोपना आएको छ, सुसूचित हुन पनि पाइएको छ भने अर्कोतर्फ आचार संहिता अनुगमन गर्ने निकाय नेपाल प्रेस काउन्सिल नेपाल नै आश्चर्यमा पर्ने गरी आचार संहिताको उल्लङ्घन भइरहेको छ। नेपालमा कैयौँ अनलाइन र युट्युबबाट झुट्टा समाचार प्रवाह भइरहेको तथ्य प्रेस काउन्सिल नेपालले सार्वजनिक गरेको छ। काउन्सिलको 51औं वार्षिकोत्सवका अवसरमा राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले अभिव्यक्ति स्वतन्त्रताका नाममा पत्रकार आचार संहिताको पालना नभएका विषयमा काउन्सिलको ध्यान गएको हुनुपर्छ भन्नुहुँदै भ्रमपूर्ण समाचार कम गराउनेतर्फ काउन्सिलले सक्रियता बढाउनुपर्ने खाँचो औल्याउनु भयो। यो रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाबदेही सरकार लोकतन्त्रको अपरिहार्य तत्त्व भएको बताउनु भएको छ। प्रेस काउन्सिल नेपालको 51औं वार्षिकोत्सवका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति भण्डारीले आम सञ्चार माध्यमलाई जिम्मेवार र लोकतन्त्रलाई सुदृढ तुल्याउन पत्रकार आचार संहिताको पूर्ण पालनामा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले अभिव्यक्ति स्वतन्त्रताका नाममा पत्रकार आचार संहिताको पालना नभएका विषयमा काउन्सिलको ध्यान गएको हुनुपर्छ भन्नुहुँदै सूचना प्रविधिको विकाससँगै भ्रमपूर्ण समाचार चुनौती बनेकाले काउन्सिलले पनि आफ्नो सक्रियता बढाउनुपर्ने उल्लेख गर्नुभयो। जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाफदेही सरकार लोकतन्त्रका अपरिहार्य तत्त्व हुन्। आम सञ्चार माध्यमलाई जिम्मेवार बनाएर लोकतन्त्रलाई सुदृढ तुल्याउन पत्रकार आचार संहिताको पूर्ण पालना हुनुपर्दछ र यसका लागि प्रेस काउन्सिलको भूमिकालाई थप प्रभावकारी बनाउनु पर्छ भन्ने मलाई लागेको छ। अभिव्यक्ति स्वतन्त्रताको नाममा पत्रकारिताको आचार संहिता र पेशागत मर्यादा समेतलाई ख्याल नगरी तथ्यहीन र झुटा समाचार एवं भ्रामक विचारहरू कतिपय सञ्चार माध्यमहरूमा प्रकाशित र प्रसारित भइरहेकोमा प्रेस काउन्सिलको ध्यान गएकै होला भन्ने मलाई लागेको छ। समारोहमा राष्ट्रपति भण्डारीले यस वर्षको गोपालदास पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार शम्भु श्रेष्ठलाई प्रदान गर्नुभयो। पुरस्कारको राशि 1,51,000 रुपैयाँ रहेको छ। यसैगरी राष्ट्रपति भण्डारीले पुष्पलाल स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार हिरण्यलाल श्रेष्ठलाई प्रदान गर्नुभयो। पुरस्कारको राशि 1,11,111 रुपैयाँ रहेको छ। यसैगरी प्रेस काउन्सिल आचार संहिता पुरस्कार सेतोपार्टी.com लाई प्रदान गरिएको छ। राष्ट्रपति भण्डारीले सेतोपार्टी.com का सम्पादक अमित ढकाललाई पुरस्कार प्रदान गर्नुभयो। पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको छ। कार्यक्रममा पुरस्कृत व्यक्तित्वहरू शम्भु श्रेष्ठ, हिरण्यलाल श्रेष्ठ र अमित ढकालले सञ्चार माध्यम र सूचना प्रविधिको विकाससँगै पत्रकारिता पेसालाई थप जिम्मेवार र मर्यादित बनाउनु पर्ने अवस्था आएको बताउनुभयो। कोभिड-19 का कारण यस वर्ष 3वटा पुरस्कार मात्रै राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा प्रदान गरिएको थियो। प्रेस काउन्सिलले हरेक वर्ष प्रदान गर्दै आइरहेको अन्य विभिन्न पुरस्कारहरू भने मंगलबार नेपाल पत्रकार महासंघको हलमा कार्यक्रमको आयोजना गरी प्रदान गरियो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले ती पुरस्कारहरू प्रदान गर्नुभएको हो। पुरस्कार वितरण गर्नुहुँदै सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसदलाई जीवन्तता दिन र कानून निर्माणका क्रममा छलफलको राम्रो वातावरण बनाउने बताउनुभयो। उहाँले कानून बनाउने क्रममा सरोकारवालासँगको छलफललाई प्रभावकारी बनाउन पहल कदमी लिने बताउँदै पत्रकारका समस्यामा एकाकार भएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
दुनियाँमा जे भएको छ ज्ञानले भएको छ, अज्ञानताले भएको छैन। जे भएको छ त्यो चेतनाले भएको छ, मूर्खताले भएको छैन। त्यसकारण यो ज्ञान विस्तारको क्षेत्रमा म आज पुरस्कृत हुने व्यक्तित्व लगायत सबैलाई चाहिँ होल हर्टली अर्थात् हृदयको भित्री तहदेखि नै के अनुरोध गर्छु भने ज्ञान विस्तारको क्षेत्रमा अझ बढी हामी लागौँ। पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले लोकतान्त्रिक व्यवस्थामा प्रेसमाथि नियन्त्रण गर्न खोजिए महासंघलाई मान्य नहुने बताउनुभयो। यसैगरी प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले पत्रकार कल्याणकारी कोषको रकमलाई बढाएर पत्रकारको हकहितमा प्रयोग गरिएको बताउनुभयो। प्रेस काउन्सिल नेपालले 51औं वार्षिकोत्सव मनाइरहँदा आचार संहिता पालना गर्ने सञ्चार माध्यमलाई 50,000 रुपैयाँ राशिको पुरस्कार प्रदान गरेको छ। आचार संहिता पालनाको पुरस्कार वितरण गर्दै गर्दा नेपालमा आचार संहिता उल्लङ्घनको घटना भने बढ्दै गएको पाइएको छ। गत आर्थिक वर्षमा आचार संहिता उल्लङ्घनका 194 उजुरी परेको प्रेस काउन्सिलकै तथ्याङ्कले देखाएको छ। नेपालमा पछिल्लो समय अनलाइन युट्युब माध्यमको सङ्ख्या बढेसँगै आचार संहिता उल्लङ्घनका घटना बढ्दै गएको प्रेस काउन्सिल नेपालले जनाएको छ। आर्थिक वर्ष 76-77मा आचार संहिता उल्लङ्घनको विषयमा 194 उजुरी परेको काउन्सिलले जनाएको छ। काउन्सिलले गरेको अनुगमनमा 729वटा उल्लङ्घनको घटना भेटिएको र 12वटा गुनासो आएको गरी 935वटा आचार संहिता उल्लङ्घनका घटनामाथि कारबाही भएको काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले जानकारी दिनुभयो। यस वर्ष 162वटा अनलाइन विरुद्ध उजुरी परेकोमा 101वटा अनलाइन बन्द र 3वटा अनलाइनलाई कालो सूचीमा राखेको अध्यक्ष श्रेष्ठले बताउनु भयो। यो आर्थिक वर्ष मात्र कोरोना लकडाउन सुरु भएपछि मात्रै अवस्था हेर्यो भने 162वटा अनलाइन विरुद्ध उजुरी परेको 162वटामा 101वटा साइट त हामीले बन्द गऱ्यौँ। अनलाइनहरूको साइट हामीले बन्द गरिदिएका छौँ भने 3वटालाई ब्ल्याक लिस्टमा राखेका छौँ। गत आर्थिक वर्षको भनेर अस्ति साउन अगाडिसम्मको स्थिति हेर्ने भने उजुरी परेको छ सङ्ख्या कम 194वटा परेको छ। तर सो अनुगमन यहाँबाट मोनिटरिङ सिस्टमबाट चाहिँ हामीले गल्ती भेटाएको अलिक आपत्तिजनक भेटाएको सङ्ख्या चाहिँ 729वटा त्यस्तो पाइएको छ। र गुनासो 12वटा जम्मा गर्दा 935वटा चाहिँ आचार संहिता उल्लङ्घनको घटनामाथि कारवाही नै भएको छ। छिटो हुने र दर्शक बढाउने होडबाजीका कारण अपुष्ट र गलत समाचार सम्प्रेषण हुने गरेका साथै यसले आचार संहिताको उल्लङ्घन बढेको काउन्सिलको ठम्याइ छ। काउन्सिलले पत्र पत्रिका व्यवस्थापन प्रणाली मार्फत पत्रिकाको PDF फर्ममा दैनिक सङ्कलन र व्यवस्थापन गरी अनुगमन गर्दै आएको छ। त्यसै गरी 202वटा टेलिभिजन दर्ता भएकोमा हाल सञ्चालनमा रहेका 32वटा टेलिभिजनको 24 घण्टाको सबै कार्यक्रम रेकर्ड गरेर राख्ने र अनुगमन गर्ने गरेको छ। त्यसै गरी रेडियो र अनलाइनको पनि निरन्तर अनुगमन गरेर आवश्यक कारबाही गर्ने गरेको कार्यवाहक अध्यक्ष श्रेष्ठले बताउनु भयो। कसैको उजुरी पऱ्यो भने सो अनुगमनबाट हामीले फेला पार्यौँ भने पहिला स्पष्टीकरण सोध्छौँ। स्पष्टीकरण सोध्ने क्रममा चाहिँ जवाफ चित्तबुद्ध आएन त्यो हेर्छौँ। भएन भने दुई पक्ष राखेर छलफल पनि गराउँछौँ। त्यसबाट पनि सल्टेन भने हामीले चाहिँ अरू प्रक्रिया हुन्छ। त्यो प्रक्रिया भनेको चाहिँ कालो सूचीमा राख्ने, प्रेस पास सस्पेन्ड गर्ने, त्यसपछि नेपाल सरकारबाट प्राप्त हुने सारा सुविधाहरू बन्देज गर्ने, यो प्रक्रियासम्म चाहिँ जाने स्थिति छ। 3 वर्षको अवधिमा आचार संहिता उल्लङ्घनको घटना 4-5 गुणाले बढेको काउन्सिलको तथ्याङ्क छ। 76 सालमा संशोधन भएको आचार संहिताबारे पर्याप्त जनचेतना पुग्न नसकेको भन्दै काउन्सिलले जनचेतनामूलक कार्यक्रम 7 प्रदेशमा लैजाने तयारी पनि काउन्सिलले गरेको छ। क्यामेरामा रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। पत्रकारितापछि अब समाज सेवाको कुरा। प्रधानमन्त्री केपी शर्मा ओलीले मानवीय भावनाका साथ गरिने सत्कर्म नै समाज सेवा रहेको र नेपाली परम्परागत समाज, संस्कार र परम्परा समाज सेवा मैत्री रहेको बताउनु भएको छ। 41औं सामाजिक सुरक्षा दिवसलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले नेपाली मूल्य मान्यतालाई निरन्तरता दिन सके यसैबाट समाज सेवा हुने बताउनुभयो। पारिश्रमिक लिएर वा स्वार्थ प्रेरित भएर गरिने कामलाई समाज सेवा भन्न नमिल्ने उहाँले बताउनुभयो। नेपालमा सक्नेहरूले विद्यालय, अस्पताल खोल्ने तथा विभिन्न प्रकारका सामाजिक हितका कामहरू गरिदिने परम्परा नै रहेको हुनाले स्वास्थ्य, शिक्षा र मनोरञ्जन समेत निःशुल्क हुने गरेको प्रधानमन्त्रीले चर्चा गर्नुभयो। अभिन्न अङ्गको हुनेले नहुनेलाई, सक्नेले नसक्नेलाई, शक्तले अशक्तलाई र सक्षमले असक्षमलाई साथ दिने, सहयोग गर्ने
प्रचलनहरू रहे, त्यो एउटा परम्पराकै रूपमा, त्यो सामाजिक अभ्यासकै रूपमा विकास भयो। समाजमा गरिबी हटाउने, मौलिक हकलाई स्थापित गर्ने लगायत काम सरकारकै भए पनि सरकारको पनि दृष्टि नपुगेका र सामर्थ्यले नभ्याएका क्षेत्रमा सामाजिक सङ्घ संस्थाले काम गरिरहेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। सबै क्षेत्रको सहकार्यले केही वर्षमा नै समृद्धि हासिल गर्न सकिने उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले भावी पुस्ताले अहिलेको समस्या भोग्न नपर्ने बताउनुभयो। यस्ता थुप्रै सरकारी संस्थाहरू छन् जो समाज कल्याणका सन्तानले काम गर्छन्। यी संस्थाहरूको काम सामाजिक चेतना जगाउने, मानवीयताको भावना विकास गर्ने, केही दिउँ भन्ने भावना, केही दिउँ केही कमाउँ भन्ने भावना, केही दिउँ भन्ने भावनाको विकास गर्ने, सहयोगात्मक भावना विकास गर्ने र त्यस्ता सहयोगी व्यक्ति र संस्थाहरूको संयोजन गर्ने र त्यसलाई परिचालन। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सामाजिक विकासका कामलाई पनि राष्ट्रिय गौरवका रूपमा विकास गर्नु अत्यावश्यक भएको बताउनुभयो। उहाँले समाजमा विकृतिका रूपमा रहेको मानव बेचबिखन र छाउपडीको अन्त्य र मर्यादित महिनावारीलाई स्थापित गर्नका लागि गरिएका कामलाई राष्ट्रिय गौरवका रूपमा विकास गर्न सके समस्या चाँडै समाधान हुने विचार व्यक्त गर्नुभयो। अब सामाजिक क्षेत्रलाई पनि हामी समृद्धिका सूचक रूपमा लिनको निम्ति राष्ट्रिय गौरवको प्राथमिकता क्षेत्र सामाजिक क्षेत्र पनि हुन सक्छ भन्ने त्यो मूल्य र मान्यतालाई स्थापित गर्नको निम्ति सामाजिक क्षेत्रको कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमको रूपमा रूपान्तरित गर्नको निम्ति हाम्रो समाज कल्याण परिषदले आफ्नो अभियान सुरुवात गर्नेछ र समाजमा सबै खालका कलङ्कहरू, सबै खालका कुरीतिहरू, कुसंस्कार र हामी नेपाल राष्ट्रले भोग्नु परेका ती कलङ्कहरूलाई अन्त्य गर्नको निम्ति पनि हाम्रो मानव बेचबिखन अन्त्यको कुरो किन नहोस्, हाम्रा छाउपडी प्रथाको गोठको अन्त्य गरेर मर्यादित महिना नेपालको कुरो किन नहोस्, यी हाम्रा राष्ट्रिय गौरवका कार्यक्रमहरूको रूपमा हामीले उदाहरणको रूपमा मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। भृकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्डमा गरिएको औपचारिक कार्यक्रममा प्रधानमन्त्रीले इन्टरनेट मार्फत सम्बोधन गर्नुभएको थियो भने देशका विभिन्न जिल्लाबाट पनि इन्टरनेटकै माध्यमबाट विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले सहभागिता जनाउनु भएको थियो। आज कोरोना संक्रमित हुनेको संख्या 1000 माथि रहे पनि मृतकको संख्या भने घटेको छ। 24 घण्टामा देशभर कोभिड-19बाट 2 जनाको मात्रै मृत्यु भएको छ। यस्तै 1356 जना नयाँ संक्रमित थपिएका छन्। यसैबीच बन्दाबन्दी खुलिसके पनि कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै स्वास्थ्यका मापदण्ड अझै पनि पूर्ण रूपमा पालना गर्न सरकारले सबैमा आग्रह गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार 24 घण्टामा नेपालमा थप 1356 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 11154 वटा पीसीआर परीक्षण गरिएकोमा 1356 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै थप 647 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 511, ललितपुरमा 73 र भक्तपुरमा 63 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 429 पुगेको छ। विगत 24 घण्टामा 823 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो सँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 48061 पुगेको छ। जना गरी जम्मा 8949 हुनुहुन्छ। नेपालमा आजको पीसीआर 11154 गरी जम्मा 9,34,977 परीक्षण भएको छ। गत 24 घण्टामा संक्रमितको संख्या 1356 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7171 छ। कोभिड-19बाट मुक्त हुने प्रतिशत 72 रहेको छ। हाल 223 जना कोरोना संक्रमित आइसियूमा र 37 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 9,49,077 परीक्षणहरू गरिएका छन्। क्वारेन्टिनमा रहनेको संख्या अहिले 7171 रहेको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या 18142 रहेको छ। यसैबीच बन्दाबन्दी खुलिसकेको अवस्थामा स्वास्थ्यका मापदण्ड अझै पूर्ण रूपमा पालना नगरेको भन्दै सरकारले स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न सबैमा आग्रह गरेको छ।
क्यामेरामा कुमार शर्माका साथमा श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। यातायात व्यवस्था विभागले कोभिड-19 को अवस्थामा यातायात सेवा सञ्चालन गर्दा अपनाउनु पर्ने सावधानी सहितको निर्देशिकामाथि सरकारवालाहरू बीच छलफल भएको छ। छलफलमा ट्राफिक प्रहरी अधिकृत, यातायात व्यवसायीहरू र यातायात कर्मचारी मजदुरहरू बीच निर्देशिकालाई प्रभावकारी रूपमा लागू गर्ने सहमति भएको छ। सो अवसरमा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालले सरकारवालाहरूबाट निर्देशिकाको पालनामा देखाइने तदारुकताले प्रहरी अनुगमन थप व्यवस्थित हुने धारणा व्यक्त गर्नुभयो। छलफलमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष विजय स्वार, महासचिव सरोज सिटौला लगायत मजदुर संगठनका प्रतिनिधिहरूले एउटा निर्देशिका बनाएर मात्रै सरकारको जिम्मेवारी पूरा नहुने उल्लेख गर्दै महामारी सम्बन्धी जनचेतना बढाउने, स्थानीय निकायहरूको महामारी नियन्त्रणमा भूमिका बढाउने जस्ता कार्य गर्नुपर्ने बताउनुभयो। सरकारवाला सबै पक्षहरूको सहभागिता र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सबै जिल्लामा समन्वय समिति गठन गर्नुपर्ने सुझाव पनि यातायात व्यवसायी र मजदुर संगठनहरूको रहेको छ। मान्छेले एउटा कागज दिएर मात्रै हुँदैन, मजदुर युनियनले प्रतिबद्धता सहित जनचेतनामूलक ढङ्गबाट व्यापक रूपमा अवेरनेस गर्ने हामी व्यवसायी मजदुरहरू राष्ट्रिय रूपमा हामी अगाडि बढिरहेका छौँ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न सरकारका सबै निकाय सक्रिय भएर लागेका छन्। गाउँ गाउँसम्म सञ्चालन भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि कसरी काम गर्दै आएको छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। नेपालमा 63% मानिस कृषिमा आश्रित रहँदै आएका छन्। कोरोना भाइरसका कारण यति धेरै मानिस संलग्न हुँदै आएको कृषि क्षेत्र प्रभावित भएमा यसले मुलुकको कुल गार्हस्थ उत्पादनमा नकारात्मक असर पर्छ। कोरोना भाइरसको संक्रमण कम नभएको अवस्थामा यो सँगै जुझ्दै सावधानीका साथ आफ्ना दैनिक गतिविधि अघि बढाउनु पर्ने बाध्यता छ। यसलाई ध्यानमा राखेर कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कोरोनाको जोखिम न्यूनीकरणमा अपनाउनु पर्ने उपायबारे जानकारी सहितको मापदण्ड बनाएर मातहतका सबै निकायलाई परिपत्र गरेको छ। यो मापदण्ड अनुसार काम गर्दा कोरोनाको जोखिम कम हुन सक्ने विश्वास मन्त्रालयले लिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अन्तर्गतका निकायहरूलाई पनि हामीले यो जोखिम न्यूनीकरणका लागि अपनाउनु पर्ने सावधानीहरूका बारेमा निरन्तर जानकारीहरू गराएका छौँ र हामीले केही मापदण्डहरू बनाएर सबै निकायहरूलाई परिपत्र पनि गरेका छौँ। त्यसमा अब यो स्वास्थ्यका सावधानीको हिसाबले भौतिक दूरीहरू कायम गर्ने, धेरै भिड नगर्ने र कार्यालयमा पनि पहिला चाहिँ त अब यो कर्मचारीहरू पनि सिफ्ट गर्ने चलन थियो। अब निषेधाज्ञा हटेपछि चाहिँ त्यो हटेर अहिले सबै कर्मचारी काममै हुनुहुन्छ। कृषि मन्त्रालयले मातहतका सबै निकायमा काम गर्ने कर्मचारीलाई अनिवार्य मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम गर्न, बैठकहरू सकेसम्म कम गर्न र आवश्यक सबै सावधानी अपनाउन निर्देशन दिएको छ। कर्मचारीहरू काममा गर्दा पनि स्वास्थ्यका सावधानी अपनाउने, भौतिक दूरी कायम राखेर बस्ने, मिटिङ बैठकहरू गर्दा पनि एकदमै थोरै मान्छे र अत्यावश्यक मान्छे मात्रै राखेर ती बैठकहरू गर्ने, सेनिटाइजरहरूका कुराहरू भए मास्कको अनिवार्य गर्ने, यी यावत कुराहरू स्वास्थ्यका मापदण्डहरूका परिपालनालाई हामीले अनिवार्य गरेका छौँ हाम्रा निकायहरूमा र त्यो खालले हामीले परिपत्र पनि गरेका छौँ र त्यसरी सेवा जान्छ र विभिन्न अन्य हामी अन्तर्गतका अन्य निकायहरूलाई पनि हामीले हाम्रो सेवा प्रवाहको हिसाबले चाहिँ यो कुराहरूलाई चाहिँ एकदमै कडाइका साथ पालना गर्नलाई भनेका छौँ। कर्मचारीहरूका लागि मात्र नभई सेवाग्राहीहरूलाई पनि स्वास्थ्य सावधानी अपनाएर सेवा लिने र दिने व्यवस्था मिलाइएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। विशेष गरी मल खरिद गर्न लामो लाम लाग्ने गरेकोमा त्यसलाई व्यवस्थित बनाउन मापदण्ड नै बनाएर सम्बन्धित ठाउँहरूमा पठाइएको छ। अब यो मल वितरणमा केही भिडभाडको कुरा सम्भावना त्यहाँ देखिया थियो। हामीले मल वितरणको लागि पनि एउटा छुट्टै मापदण्ड बनाएर यो विधिबाट गर्नुहोस्, तपाईँहरू भिडभाड कम गराउनुहोस्, त्यहाँनिर टोकनका सिस्टम गर्ने अथवा त्यहाँ मास्कहरूलाई अनिवार्य गर्ने, लाइन पनि टाढा राख्ने, यो खालका कुराहरूलाई हामीले चाहिँ हामी सक्दो प्रयास गरिरहेछौँ र हाम्रा निकायहरूलाई सुसूचित गरिरहेको अवस्था छ।
सेवाग्राहीलाई कोरोनाबारे आवश्यक जानकारी दिने गरिएको छ। यो सँगै कृषि कर्ममा कसरी संलग्न हुने र बजारीकरण कसरी गर्ने भन्ने विषयमा जानकारी दिइएको छ। यसैगरी खेतबारीमा काम गर्दा अपनाउनु पर्ने सावधानीका सबै उपायबारे किसानलाई जानकारी गराएर कोरोना संक्रमण हुनबाट बचाउने प्रयास जारी राखिएको छ। अब यो लकडाउनको सुरुकै अवधिदेखि नै कृषकहरूलाई पनि हाम्रा अनुरोधहरू पटक पटक मिडिया मार्फत चाहिँ गइरहेकै छ। खेतीपाती गर्दा कसरी गर्ने, पशुपालन गर्दाखेरिको लागि कसरी काम गर्ने, बजारीकरण गर्दाखेरि के काम गर्ने, यी कुराहरूको हामीले पटक पटक चाहिँ सूचनाहरू प्रवाह भएको छ। खास गरेर स्वास्थ्यका मापदण्डकै कुरा हो, त्यो दूरी कायम गर्ने कुरा, मास्क सेनिटाइजरका कुरादेखि लिएर अब कृषिजन्य उपकरणहरूको सरसफाइको कुरा, घर फर्किँदाखेरि एउटा सरसफाइ गरेर मात्रै भित्र पस्ने काममा जाने कुराहरू, एउटै फिल्डमा काम गर्दा पनि सकेसम्म चाहिँ मेसिनले काम गर्ने र मान्छेले काम गर्दा पनि मान्छे टाढा बसेर सामाजिक दूरी गरेर कायम गर्नेदेखि लिएर यावत थुप्रै जानकारीहरू हाम्रो यो सामाजिक सञ्जाल मार्फत र यो हाम्रो विभिन्न मिडियाहरू मार्फत सूचना दिएको छ। पछिल्लो समय धेरै जिल्लामा निषेधाज्ञा खुकुलो बनाइएको छ, तर यसो भन्दैमा कोरोना संक्रमणको जोखिम कम भएको भने होइन। मानिसहरूको गतिविधि बढी भएका बेला कोरोनाको संक्रमण झन बढ्न सक्छ। यही भएर अहिलेको अवस्थामा कृषि कर्म गर्दा सावधानी अपनाउन आवश्यक रहेको विज्ञहरूको सुझाव छ। विश्रामपछि समाचारमा स्वागत छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले अबको 1 हप्ताभित्रमा विद्यार्थी भर्ना गरिसक्ने र निजी विद्यालयको शुल्क पुनरावलोकन गर्ने लगायत बुँदा समेटिएको विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्य योजनालाई देशव्यापी रूपमा कार्यान्वयनमा लगिएको जनाएको छ। मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले असोज 1 गते बसेको मन्त्री परिषद बैठकले विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्य योजना 2077 स्वीकृत गरेको र सोही दिनदेखि कार्यान्वयनमा गएको जानकारी गराउनुभयो। उहाँले आकस्मिक कार्य योजनाले वैकल्पिक सिकाइको प्रयोगलाई उच्च प्राथमिकता दिने, प्रविधिको सुविधा नभएका विद्यार्थीलाई समेत पढाउने, अभिभावकलाई घरमै विद्यार्थीको सिकाइमा संलग्न गराउने, विद्यालयहरूमा इन्टरनेटको व्यापक विस्तार गर्ने लगायत कार्यक्रम रहेको जानकारी दिनुभयो। त्यसैगरी असोजको दोस्रो हप्तासम्ममा सबै विद्यार्थीलाई पाठ्य पुस्तक पुर्याउने, निजी विद्यालयको शुल्क निर्धारण गर्ने तथा भर्ना कार्यक्रम सम्पन्न गर्ने योजनालाई पनि उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिने बताउनुभयो। भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्यपुस्तक उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकहरूको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यको रूपमा जोड दिएको छ। शैक्षिक सत्रमा विद्यार्थीले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास, नमुना स्वाध्यायन सिकाइका सामग्रीको विकासलाई कार्ययोजनामा समेटिएको छ। अर्को प्रसङ्गमा मन्त्री पोखरेलले नेपालको अद्यावधिक गरिएको नयाँ नक्साबारे समेत जानकारी समेट्ने सीमा सम्बन्धी पुस्तक प्रकाशन तथा वितरण हुनु अघि शिक्षा मन्त्री, परराष्ट्र मन्त्री र भूमि सुधार मन्त्री बीच छलफल गरेर प्रतिवेदन दिन प्रधानमन्त्रीले निर्देशन दिनुभएको जानकारी दिनुभयो। सीमा सम्बन्धी पुस्तक कुनै पनि कक्षाका विद्यार्थीको पाठ्य पुस्तकका रूपमा नरही सन्दर्भ सामग्रीका रूपमा मात्रै रहेको जानकारी गराउनुभयो। मन्त्रीलाई यसको बारेमा रिपोर्ट गर्ने भन्नुभएको छ। हामी चाँडै त्यसबारेमा हामी छलफल गरेर सम्माननीय प्रधानमन्त्रीलाई रिपोर्ट गर्नेछौँ। कीर्तिमानी पर्वतारोही आङ्ग्रिता शेर्पाको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। मन्त्री परिषदको आजको बैठकले उहाँको अन्त्येष्टिमा राजकीय सम्मान प्रदान गरिने निर्णय गरेको हो। उहाँले 10 पटकसम्म बिना अक्सिजन सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान बनाउनु भएको थियो। पर्वतारोहणमा उहाँले बनाउनु भएको कीर्तिमान गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि अङ्कित छ। हिम चितुवाको नामले परिचित साहसिक पर्वतारोही आङ्ग्रिता शेर्पाको 72 वर्षको उमेरमा हिजो निधन भएको हो। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको उपचारका लागि उहाँलाई काठमाडौँ ल्याइएको छ। डाक्टर केसी हवाई जहाज मार्फत जुम्लाबाट नेपालगञ्ज हुँदै काठमाडौँ आउनुभएको हो। ट्रमा सेन्टर पुर्याइएपछि डाक्टर केसीले आफू शिक्षण अस्पताल महाराजगञ्ज जान चाहेको बताउनु भएपछि उहाँलाई शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ।
विगतमा भएका सम्झौता पूर्ण रूपमा कार्यान्वयन नभएको भन्दै उहाँ भदौ 29 गतेदेखि जुम्लाको बामिरामस्ट मन्दिरमा अनसन बस्नुभएको थियो। आफ्नो माग पूरा गराउनका लागि थप दबाब दिने भन्दै डाक्टर केसी काठमाडौँ आउनुभएको हो। नेपालमा 16 वर्ष उमेर समूहका किशोर किशोरीहरूमा मानसिक समस्या बढी देखिएको एक सर्वेक्षणले देखाएको छ। काठमाडौँमा आज सार्वजनिक गरिएको राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण अनुसार मादक पदार्थ लगायत अन्य नशालु पदार्थ सेवन गरेका कारण यस्तो समस्या बढी देखिएको सर्वेक्षणले देखाएको छ। नेपालमा 16 वर्ष उमेर समूहका किशोर किशोरीमा सबैभन्दा बढी 7.7% मानसिक समस्या रहेको एक सर्वेक्षणले देखाएको छ। त्यसपछि 40 देखि 49 वर्ष उमेर समूहका वयस्कहरूमा 6.3% मानसिक समस्या रहेको पाइएको छ। तीमध्ये महिलामा 5.1% र पुरुषमा 3.4% मानसिक समस्या रहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षणमा 10% वयस्कमा आफ्नो जीवनकालको कुनै न कुनै समयमा मानसिक समस्या रहेको उल्लेख गरिएको छ। तीमध्ये 6.5%ले आत्महत्याको सोच राखेको र 1.1% वयस्कले आत्महत्याको प्रयास गर्ने गरेका छन्। मादक पदार्थ र अन्य नशालु पदार्थको बढी सेवन गर्ने बानी आत्महत्या प्रयासका मुख्य कारणहरू रहेको सर्वेक्षणले औँल्याएको छ। प्रदेशगत रूपमा बागमती प्रदेशमा सबैभन्दा बढी 5.9% मानिसमा मानसिक समस्या रहेको पाइएको छ। यसैबीच आफूलाई मानसिक समस्या भएको छैन र भएमा आफै समाधान होला भन्ने सोच्नु, समस्या आफूलाई भएको अरूले थाहा पाउँछन् कि भन्ने डर हुनु जस्ता कारणहरूले मानसिक समस्या भएका व्यक्तिहरू चिकित्सकको परामर्शबाट वञ्चित हुने गरेको सर्वेक्षणले औँल्याएको छ। सर्वेक्षण सार्वजनिक पछि नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ग्यावालीले कोभिड-19 का कारण पनि मानसिक समस्या बढेको र यसमा सचेतता अपनाउनु पर्ने बताउनु भयो। नेपालमा चाहिँ कोरोनासँग सम्बन्धित चाहिँ तपाईको आइसके पछाडि मानसिक स्वास्थ्यको महत्त्वलाई जन उजागर गरेको छ र यसको सम्बन्धी रिसर्चहरू हुनुपर्छ राष्ट्रिय लेभलमै भन्ने खालको तथ्यलाई सार्वजनिक गरेको छ। नेपालका 7वटै प्रदेशमा मानसिक स्वास्थ्य सर्वेक्षण गरिएको हो। क्यामेरामा सुवर्ण घिमिरे र सरोज आचार्यका साथ मनोहरी थापा, नेपाल टेलिभिजन, काठमाडौँ। बाँकी समाचार एकैछिनको विश्रामपछि। वन्यजन्तु संरक्षणको क्षेत्रमा काम गर्नेहरूले विश्वभरि नै आफ्नै तवरले आज विश्व गैंडा दिवस मनाएका छन्। कोरोना संक्रमणको जोखिमका कारण नेपालमा औपचारिक कार्यक्रम नगरी गैंडा संरक्षणका बारेमा इन्टरनेटको प्रयोग मार्फत छलफल गरेर अनौपचारिक रूपमा यो दिवस मनाइयो। दुर्लभ मानिने एकसिङ्गे गैंडा जोगाउन वासस्थान व्यवस्थापन मुख्य चुनौतीका रूपमा देखिएको विज्ञहरूले त्यसबखत बताउनुभयो। गुल्मीमा पहिरोमा पुरिएर 2 जना पैदल यात्रीको मृत्यु भएको छ। पहिरोमा परेर 1 जना घाइते भएका छन्। गुल्मीको इस्मा गाउँपालिका 2 रातचौरमा बाटोमाथिबाट खसेको पहिरोमा परेर 39 वर्षका प्रेम बहादुर कुमाल र 5 वर्षका सफल कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदार राज पन्तले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले करिब 6 महिनाका लागि देशभर विभिन्न प्रतिबन्धहरूको घोषणा गर्नुभएको छ। नयाँ जारी प्रतिबन्ध अनुसार पसलका कर्मचारीले फेस मास्कको अनिवार्य प्रयोग गर्नुपर्नेछ। विवाह लगायतका समारोहमा 15 जनाभन्दा बढी मानिसलाई सहभागी हुन रोक लगाइएको छ। प्रधानमन्त्री जोन्सनले बेलायतमा कोरोनाले डरलाग्दो स्थिति ल्याएको बताउँदै सकेसम्म घरबाट नै काम गर्न सबैमा आग्रह पनि गर्नुभएको छ। नियमको पालना नगरे कारबाही स्वरूप 200 पाउन्ड जरिवाना तिराउने नियम पनि बनाइएको छ। साथै प्रधानमन्त्री जोन्सनले आगामी दिनमा यसभन्दा कडा किसिमका प्रतिबन्धहरू पनि आउन सक्ने बताउनु भएको छ। समग्र वित्तीय स्थायित्वका लागि वित्तीय प्रणाली मात्रै नभएर त्यसका ग्राहकहरूलाई समेत संरक्षण गरिनुपर्नेमा केन्द्रीय ब्याङ्कले जोड दिएको छ। अहिलेको अवस्थामा धेरै नाफा कमाउने भन्दा
संस्थाहरूलाई टिकाउने ढङ्गबाट अगाडि बढ्नुपर्ने केन्द्रीय ब्याङ्कको भनाइरहेको छ। समग्र वित्तीय स्थायित्वका लागि केन्द्रीय बैंकले वित्तीय प्रणाली मात्र नभएर त्यसका ग्राहकहरूलाई समेत केन्द्रबिन्दुमा राखेर वित्तीय प्रणालीको दबावलाई सम्बोधन गरिरहेको जनाएको छ। कोभिडका कारण समग्र आर्थिक क्षेत्रमा असर परिरहेकाले अहिलेको अवस्थामा धेरै नाफा कमाउने र लाभांश बाँड्नेतर्फ मात्र केन्द्रित नभएर बैंक तथा वित्तीय संस्थाले आफूहरूलाई र आफ्ना ग्राहकहरूलाई बचाएर अगाडि बढ्ने रणनीति तय गर्न केन्द्रीय बैंकले जोड दिएको छ। हामीले वित्तीय क्षेत्र सँगसँगै रियल सेक्टरलाई कुनै न कुनै किसिमको सुविधा सहुलियत नदिँदाखेरि उद्यमशीलतालाई बचाउनै गाह्रो पर्ने स्थिति हामीले महसुस गऱ्यौँ र कतिपय सुविधाहरू सहुलियतहरू ब्याङ्किङ क्षेत्रको तर्फबाट अरू क्षेत्रलाई प्रदान गरियो। खास गरी अरू निजी क्षेत्र ऋणी ग्राहकहरूलाई सुविधाहरू प्रदान गरियो अथवा समय प्रदान गरियो। अब यो खालको सुविधा प्रदान गरिराख्दाखेरि यहाँले औँल्याउन खोज्नु भएको विषय वित्तीय क्षेत्रलाई चाहिँ थप दबाव पर्ने, कहीँ कतै स्थायित्वमा पो असर पर्ने हो कि यिनीहरूको सोल्भेन्सीमा पो असर पर्ने हो कि कतिपय अवस्थामा लिक्विडिटीमा पनि प्रेसर पर्ने विषय स्वाभाविक हो। तर हामी यहाँ त्यो अहिले कम्फर्टेबल छ। यसमा बैंक तथा वित्तीय क्षेत्रलाई अतिरिक्त दबाव नपरोस् भनेर मौद्रिक नीति मार्फत नै केन्द्रीय बैंकले यथेष्ट सम्बोधन गरेको केन्द्रीय बैंकले जनाएको छ। अहिले पनि केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाको सूक्ष्म निगरानी गरिरहेको केन्द्रीय बैंकको भनाइ छ। बैंक वित्तीय संस्थाहरूलाई हामीले एकदम क्लोजली चाहिँ अनुगमन पनि गरिरहेछौँ हैन। नीतिगत असर कस्तो छ, रेगुलेटरी निर्देशनहरूको असर कस्तो छ, त्यसै गरी मार्केटमा लिक्विडिटीको अवस्था कस्तो छ, त्यो लिक्विडिटीले कस्तो असर पारिरह होला, कहीँ कतै स्क्यार्सिटी हुने, भोलि क्रेडिट क्रन्च हुने सिनारियो त आउँदैन भनेर सुरुका दिनमा हामीलाई ठुलो त्रास पनि थियो। भाग्यवश त्यो स्थिति अहिलेसम्म आएको छैन। अहिले लिक्विडिटी कम्फर्टेबल छ।